नमस्कार, मेरो नाम रीता तिवारी, म पन्नकन्या विद्याश्रम माध्यमिक विद्यालय डिली बजारको प्रधान अध्यापक र अहिले भर्खर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूले हाम्रो विद्यालयमा विद्यार्थीहरूले गरेका एक्जिबिसन हेरेर जानुभयो। हाम्रो विद्यालयमा अहिले सिभिल इन्जिनियरिङ, साइन्स, म्याथमेटिक्स, सोसल, नेपाल भाषा गरेर जम्मा 5-6 विषयहरूको एक्जिबिसन भएको थियो। 74 स्टलहरू निर्माण गरेका थिए हाम्रो विद्यार्थीहरूले। ती विद्यार्थीहरू चाहिँ 6-12 स्टुडेन्टहरूले गरेका थिए। उनीहरूले लगभग 15-20 दिन भयो यसलाई लागिरहेको र विद्यार्थीहरूमा चाहिँ एउटा नयाँ प्रतिभा प्रस्फुटन भएको होइन। उनीहरूले चाहिँ यो देख्दाखेरि चाहिँ एकदमै आफैले गर्न सक्ने भनेर आफैले ऊर्जाशील भएर मोटिभेसन भएर गरेको हुनाले चाहिँ हामी एकदमै ह्याप्पी छौँ। र बालेन्द्रज्यूले चाहिँ मेयरज्यूले एकदमै उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ होइन। यसरी सरकारी स्कुलमा पनि यस्तो स्टुडेन्टहरूले चाहिँ यस्तो राम्रो प्रतिभाहरू देखाउँदो रहेछन् होइन, प्राइभेट स्कुलभन्दा चाहिँ साह्रै राम्रो लाग्यो भनेर उहाँले हामीलाई एउटा राम्रो स्टेटमेन्ट पनि दिएर जानुभएको छ। अब हामीले विभिन्न सेक्टरबाट हामीले ग्रुपहरू फर्मेसन गरेका थियौँ टिचर्सहरूको र स्टुडेन्टहरूको होइन। त्यस्तै साइन्सको एउटा भिन्दै ग्रुप फर्म भएको थियो, साइन्स टिचरहरूले त्यसलाई कोअर्डिनेट गर्नुभयो, इन्जिनियरिङको इन्जिनियर सरहरूले गर्नुभयो। त्यसरी विभिन्न विधामा हामीले ग्रुप डिभिजन गरेका थियौँ र स्टुडेन्टहरूलाई पनि त्यो अनुसार हामीले डिभिजन गरेका थियौँ। सुरुमा चाहिँ विद्यार्थीहरू अलिकति अल्मलो परेको होइन र कसरी हामीले सक्सेस होला जस्तो भइरहेको थियो, तर यस्तो हुँदो रहेछ कि जहाँ गर्ने भनेर आफूले गरिसकेपछि चाहिँ त्यो सक्सेसै हुँदो रहेछ र विद्यार्थीहरू झन् मोटिभेट भएर हामीले चाहिँ लगभग 50 स्टल राख्ने भनेका थियौँ, तर विद्यार्थीहरूले आफै गरेर अहिले 74 स्टलहरू निर्माण गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै ह्याप्पी छौँ अहिले चाहिँ। अब विद्यार्थीहरू विभिन्न फिल्डमा लाग्न चाहनुहुन्छ होइन, कोही डक्टर बन्न चाहनुहोला, कोही इन्जिनियर, कोही अब म्यानेजमेन्ट ह्युमेनिटी पढ्न चाहनुहोला, तर जे पढ्न चाहनुहुन्छ त्यसमा हजुरले लागिरहनु पऱ्यो, त्यो भित्रबाट खोज्नु पऱ्यो होइन। पढाइ भन्ने कुरा चाहिँ खालि हामीले जनरल पढाउने 10-4 पढाइ होइन कि, त्यसलाई चाहिँ हामीले यसरी नै एक्स्ट्रा एक्टिभिटिजहरूले चाहिँ उनीहरूलाई थप बल प्रदान गर्नेछ र साँच्चीकै रियल व्यावहारिक शिक्षा भनेको चाहिँ यही हो भनेर चाहिँ अभिभावक र विद्यार्थीहरूलाई भन्न चाहन्छु। मेरो नाम इमानी कार्की, सिभिल इन्जिनियरिङ क्लास 12। यो हिरक जयन्तीको अवसरमा हुने यो एक्जिबिसन भनेको हाम्रो हिरक जयन्ती भनेको हाम्रो 75 इयर्सको मनाइरहेछ, एनिभर्सरी मनाइरहेछौँ नि त होइन। यो एक्जिबिसन चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ वर्षै वर्ष हुन्छ होइन, यही बिचमा कोरोनाले गर्दा चाहिँ भएको छैन, वर्षै वर्ष हुन्छ। यसमा चाहिँ हाम्रो अहिले भर्खर थपिएको ब्युटिसियनको पनि कोर्स थपिएको छ, त्यसको पनि एक्जिबिसन भएको छ, साइन्सको, केमिस्ट्रीको, सिभिल, अनि यता हेल्थ, सोसल, सबै जेन्डर जुन जुन छन् हाम्रो स्कुलमा सबैको एक्जिबिसन हो यो। यो एक्जिबिसनमा चाहिँ के हाम्रो एक्जिबिसनमा चाहिँ हामीले सबै कुरा आफै सोचेर हाम्रो गाइडहरू हाम्रो टिचर्सहरूलाई लिएर सपोर्ट लिएर हामीले यो बनाउँछौँ होइन। यसलाई हामीले प्रेजेन्ट गरेर पुरै अगाडि प्रस्तुत गर्छौँ। हामीले प्राय कुराहरू हामी किताबमा मात्रै पढ्छौँ र अरूले भनेको मात्रै सुन्छौँ है। हामीले रोड भनेको के हो भने हामीले देख्न त पाउँछौँ तर यो कसरी बनेको छ हामीले देख्न त पाउँदैनौँ नि है। यो एक्जिबिसन हामीले अब डिफ्रेन्ट जेनरको एक्जिबिसन बनाउँदाखेरि हामीले एक्जिबिसन बनायौँ, हामीलाई यो एक्जिबिसन बनाउँदा स्पेसिफिक टपिक छ भनेपछि यसमा के के चाहिँदो रहेछ, यो कसरी बन्छ, यसको बारेमा हामीले धेरै कुरा रिसर्च पनि गरे हुन्छौँ नि त। रिसर्च गरिसकेपछि हामीलाई यसको बारेमा पनि नलेज हुने पऱ्यो है। यो नलेज भइसकेपछि हामीलाई टिम वर्क टिममा बनाएको हुन्छौँ, हामीले टिम वर्क पनि बुझ्यौँ। अनि यो एक्जिबिसनमा हामीले के गर्यो, हामीले स्पिकिङ, हाम्रो लिडरसिप स्पिकिङ सबै निकाल्न सक्छौँ नि त, हाम्रो आफ्नो प्रतिभा पनि निकाल्न सक्छौँ नि त। हो, हामीले यही एक्जिबिसनमा चाहिँ यति सिक्छौँ। यो एक्जिबिसन सञ्चालन गरेकोमा हाम्रो प्रिन्सिपल म्यामहरू, हाम्रो टिचर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा उहाँहरूको लागि त हामी केही व्यक्तै गर्न सक्दैनौँ, किनकि धन्यवाद बाहेक हामीहरू हामीसँग शब्द पनि छैन, किनकि उहाँहरूले हामीलाई यस्तो प्लेटफर्म दिनुभयो जहाँ हामीले धेरै कुरा सिक्न पनि पायौँ र धेरै कुरा हामीले अरूलाई देखाउन पनि पायौँ। हामी सिभिलको स्टुडेन्ट हो भनेपछि हामीलाई यति कुरा थाहा भइसकेपछि हामीलाई हेर्न आउने जस्तै यिनीहरू भए होइन, हामीलाई कति स्कुलबाट आउँछन् नि त होइन, उनीहरूलाई त यो बारेमा थाहा हुँदैन, यो के आएको भने पनि थाहा हुँदैन। यस्तो दिन हामीलाई प्लेटफर्म दिनुभयो, टिचर्सहरूले हामीलाई सपोर्ट्स गर्नुभयो, सपोर्ट दिनुभयो होइन, हामीलाई गर गर भनेर उत्साहित गर्नुभयो, कति हौसला पनि दिनुभयो, कति कुरामा सपोर्ट गर्नुभयो। त्यही भएर हाम्रो टिचर्सहरू, स्कुलको हरेक स्टाफ कर्मचारी जो पनि हुनुहुन्छ उहाँहरूले सबैलाई धन्यवाद दिन चाहन्छु। यो बनाएर यो प्रस्तुत गर्नुभन्दा अगाडि त हामीले अब सोच्नु पऱ्यो के बनाउने भनेर। त्यो सोच्दै पनि हामीले धेरै कुरा थाहा पाउँछ, यो पनि रहेछ है भनेर हामीले थाहा पाउन सक्छौँ। हो त्यस्तै गरी हामीले के टपिक छ त हामीले यो बुझाउन सक्नेमा हो, त्यस्तो टपिकहरू पनि हामीले भेटायौँ होइन। यो बनाउँदै गर्दाखेरि मेरो साथीहरूको
कस्तो कन्सेप्ट लिएर आउन सक्छ र मेरो आफ्नो कन्सेप्ट चाहिँ कस्तो हुनसक्छ भने त्यो कन्सेप्टहरू निकालेर हामीले त अब एक्जिबिसनमा बनाएर एउटा डेमो देखाउने हो नि त. यो डेमो अब यदि के गरे इफेक्टिभ, अब देशकै लागि इफेक्टिभ हुने भयो त हामीले युज गर्न सक्छौँ नि त. यस्तै कुरा सिचुएसनहरू निकालेर प्रेजेन्ट गर्दा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि, ममा कति खुबी छ, लिडरसिपको कति खुबी छ, म कसरी अरूलाई बुझाउन सक्छु र मैले कति बुझेको छु यो सबै देखाउन सक्ने, यति चाहिँ हामीले सिकेको छौँ यो एक्जिबिसनबाट. त्यसको सन्देश चाहिँ के हो भन्दाखेरि, फ्लाइ ओभर ब्रिजको सन्देश नै एउटै छ क्या. त्यो सन्देश के हो भन्दाखेरि, ट्राफिक्स हाम्रो काठमाडौँमा अब धेरै हेर्दाखेरि ट्राफिक बढी हुन्छ. जहाँ मन लाग्यो त्यही समयमा हामी पुग्न सक्दैनौँ, जे गर्नु मन लाग्यो त्यो गर्न सक्दैनौँ. ट्राफिकले हामीलाई धेरै कोल्ड रोक्छ र फ्लाइ ओभर ब्रिजले चाहिँ हामीलाई ट्राफिक ओभरकम गर्नलाई पनि मद्दत गर्छ. त्यो फ्लाइ ओभर ले नै ट्राफिक जामहरू रोक्ने कोसिस गर्छ होइन. धेरै जसो हाम्रो सहज पनि बनाउँछ भेहिकल्सहरूलाई कुद्न, हामी आफै नर्मल मान्छे पनि हिँड्दाखेरि त हामीलाई सहज भयो नि त. त्यही भएर यो फ्लाइओभर ब्रिजको काम चाहिँ त्यति. मेरो नाम रमेश कुमार छ. होइन यसमा चाहिँ स्कुलको तर्फबाट र यहाँ टिचरहरूले जुन गरेका छ त्यसबाट हामी अभिभावकहरू चाहिँ जो हाम्रो बच्चाहरू प्रगति गरिरहेको छ भन्ने कुरा चाहिँ बुझिरहेको छौँ कि यिनीहरूले भविष्यमा केही गर्छ, केही नयाँ नयाँ कुरा गरिरहेछ. त्यसले गर्दाखेरि नयाँ नयाँ अनुभव र नयाँ नयाँ टेक्नोलोजीहरू यिनीहरूले चाहिँ गर्दैछ. हामीबाट जुन हुन्छ त्यो हामी चाहिँ गरिरहेछौँ र यिनीहरू जस्तै टिचरको तर्फबाट पनि स्कुलको तर्फबाट पनि नयाँ नयाँ कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एक्जिबिसनमाथि केही केही कुराहरू सिक्नको लागि प्रोत्साहन टाइम टाइममा गरिराखेका हुन्छ. त्यही भएर धेरै खुसी लाग्छ आफ्नो बच्चाहरू चाहिँ यहाँ राम्रो गरिराखेकोले गर्दाखेरि. विद्यालयले चाहिँ जस बेला बेला राम्रो काम गरिरहेको छ, पछि पनि यस्तै यस्तै कार्यक्रमहरू गर्दैछ र बच्चाहरूको मोडिफिकेसन हुँदै जाओस् र हामीले कुनै सरसल्लाह दिँदाखेरि सुझाव दिँदाखेरि त्योप्रति पनि बुझोस् भनेर भन्न चाहन्छु. मैले चाहिँ आफ्नो बच्चाले इन्जिनियरिङ फिल्डमा हाल्दाखेरि, सिभिल इन्जिनियरिङ गर्दाखेरि चाहिँ सिभिल इन्जिनियरिङ फिल्डमा हाल्दाखेरि उसले चाहिँ जस राम्रै प्रगति गरिरहेछ. यस बच्चाहरूले चाहिँ त्यो सिभिल मार्फत चाहिँ 9 क्लासदेखि हाल्दा चाहिँ अहिलेसम्म चाहिँ उसले राम्रो राम्रो अनुभवहरू राम्रो राम्रो कहिले के बनाउने कहिले के बनाउने जस्तै अहिले हाइओभर ब्रिज बनाएको छन् जस त्यसलाई कसरी गर्ने के गर्ने भनेर देखाइरहेछन्. जस खुसी लागेको छ उनीहरू प्रगति गरेको देखेर लागेको छ. हिराक जयन्तीको अवसर पारेर यो पद्मकन्या वृद्धाश्रमका विद्यार्थीहरूले जुन किसिमको यो प्रदर्शनी मा आफूलाई चाहिँ उभ्याउनु भएको छ, आफूलाई प्रस्तुत गर्नुभएको छ, यो चाहिँ वास्तवमा विद्यार्थी भाइ बहिनीहरूले विद्यार्थी बहिनीहरूले जुन किसिमको सैद्धान्तिक रूपबाट जुन किसिमको कुराहरू सिक्नु भएको थियो त्यो कुरालाई नितान्त व्यवहारमा प्र्याक्टिकल्ली चाहिँ उहाँले देखाउनु भयो. त्यसै यस्तो खालको कुराहरूमा नै विद्यार्थीहरूलाई हामीले चाहिँ सक्रियता गराउन उनीहरूलाई चाहिँ इन्भल्भ गराउन सक्यौँ भने उनीहरूलाई लगाउन सक्यौँ भने साँच्चै व्यवहारिक रूपले चाहिँ दैनिक जीवनमा चाहिँ आफूले पढेको कुरालाई व्यवहारमा उतार्न सक्ने हुन्छ. त्यसैले हामीले खास गरी सैद्धान्तिक रूपमा पनि पाठ्यक्रमले खोजेको पनि यही हो तर हामी त्यो लाइनसम्म हामी पुग्न सकिरहेका छैनौँ. यो लाइनको यस्तो खालको चाहिँ जुन प्रक्रिया छ, यो किसिमको एक्जिबिसन छ बेला बेलामा हरेक विद्यालयहरूले गर्ने र एक विद्यालयबाट अर्को विद्यालयले सिक्ने र यस्ता कुराहरूलाई चाहिँ आम बालबालिकाको अहिलेको चाहिँ उनीहरूको चाहिँ जुन किसिमको चाहिँ एउटा नलेज छ ज्ञान छ त्यसलाई ज्ञानलाई सिप र व्यवहारमा प्रयोग गर्न सक्ने बनाउनुपर्छ. यसको लागि यो विद्यालय परिवारप्रति म यो कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु. राम्रो छ, राम्रो किन भने भनेदेखि यो निरन्तरता हो. मैले म स्कुलमा हुँदाखेरि पनि यही गर्थेँ, अहिले पनि त्यही गरिरहेको छु. त्यसो मानेमा निरन्तरता छ, पुस्तान्तरण छ, राम्रो हो. तर म चाहिँ नि अर्को दृष्टिकोणबाट हेरेँ. त्यो दृष्टिकोण के हो भने साँच्चै समस्या दिउँ न यो बच्चाहरूलाई, उनीहरूले के गरोस् भने त्यो समस्यामा कुराकानी गरोस्. उदाहरणको लागि भनौँ न, बागमतीको विष्णुमतीको पानी फोहोर छ, त्यो फोहोर पानीलाई सफा बनाउनलाई तिम्रो इन्जिनियरिङ चिन्तनले के काम गर्छ ल सोच, सोच र अनि त्यसो गरेर भन र यो चाहिँ नि ठुलो ढङ्गबाट कसरी गराउन सकिन्छ एउटा मलाई लाग्छ त्यसरी दिने हो. दोस्रो मेरो अनुभूति चाहिँ के हो भनेर भनेदेखि त्यो बेली ब्रिज हेरेँ, त्यो ब्रिज पनि बनाएको हेरेँ, पुल बनाएर राखेका छन् उनीहरूले. अब
लन्डन ब्रिज र के ब्रिज भनेर चाहिँ भनेर नाउँ राखेका छन्। त्यसको सट्टा केटाकेटीहरूलाई चाहिँ ल तपाईँ चाहिँ जानुहोस्, यो एउटा खोल्सो छ, यो खोल्सोमा फुलै हालेर देखाउनुहोस् न, हो फुल हालेर देखाउनुहोस्, बरु त्यसलाई सपोर्ट गर्ने किसिमको कुराकानी के हुनसक्छ भनेर भन्नु, जसले गर्दाखेरि चाहिँ दोस्रो उनीहरूले अनुभव गर्न सक्छन्। जस्तो जमिन नापको कुराकानी देखेँ मैले, त्यहाँ जमिन नापिरहेछन्, अब टेउमा जमिन नापिँदैन नि, जमिन त जमिनमा नाप्ने हो नि, त्यो भिरालो जमिन नापेर हेर त अनि तिमीले चाहिँ यो टेबलमा भन त भन्ने किसिमको ढङ्गको त्यसरी अलिकति परिवर्तन गर्न सकियो भने भोलिको पुस्ताले के गर्छ भने वस्तुमा आधारित हुन्छ। त्यो अहिले चाहिँ नि यो जुन ढङ्गको सामग्री प्रदर्शन भएको छ त्यो भनेको शिक्षकले बनाउने सामग्री हो भन्ने बुझ्छु। शिक्षकले पढाउनको लागि बनाउने सामग्री चाहिँ भयो, बच्चाहरूले सोच्ने र भोलिको निम्ति चाहिँ नि जिन्दगी बनाउने किसिमको हिसाबले उलट पुलट पार्नुपर्छ सोचलाई भन्ने उद्देश्य मेरो चाहिँ थियो। मेरो दृष्टिकोणमा त विषयवस्तुमा आधारित हौँ, समस्यामा जोडौँ। जस्तो त्यहाँ ड्रिप इरिगेसन भनेर भन्छ नि भनेर चाहिँ देखेँ मैले, त्यो बच्चाहरूले चाहिँ के भन्दा चाहिँ यहाँ पाल पारिदियो भने पानी यसरी आउँछ किन, त्यो कल्पना गर्नु नि, पानी नै आउने बनाइदिउँ न, पानी पनि त्यो एउटा खेतमा क्या, एउटा बारीमा जो सुक्खा बारी छ त्यो सुक्खा बारीकै एउटा चाहिँ प्लट बनाऊ र त्यो प्लटमा कसरी काम गर्दो रहेछ भनौँ, त्यहाँ आएर किसानले हेरोस् न, यस्तो किसिमको ढङ्गको चिन्तन चाहिँ हाम्रो विद्यार्थीहरूमा जाओस्, हाम्रो छोरीहरूमा जाओस् भनेर भन्ने मेरो चाहिँ सुझाव। सिकाइ त पर्याप्त हुन्छ, किनभनेदेखि केटाकेटीहरूले चाहिँ यहाँ गरेको जुन ढङ्गले हेर्नुभयो भने जे पढ्या थिए त्यो पढेको कुराकानी यसरी पढ्यो भने बुझिने रहेछ भनेर भन्ने थाहा हुन्छ। जस्तो त्यो के अरे ग्रह पिण्ड आदि इत्यादिको कुरोहरू हेरेँ, कसरी घुम्छ भनेर भनेर चाहिँ छ, अब कसरी घुम्छ भनेर भने चाहिँ आकाश हेर्न त सक्दैन, यहाँ चाहिँ बनाएको छ। त्यसरी भन्दाखेरि पढ्नको निम्ति असाध्य ठिक हो यो, गर्नको निम्ति सोच्नको निम्ति यसले चाहिँ नि अलिक बेग्लै ढङ्गले प्रस्तुत गर्नुपर्छ, समस्यामै आधारित भएर दिनुपर्छ भन्ने मलाई लाग्छ। मेरो दृष्टिकोणमा बच्चाहरू सृजनशील छन्, तिनको सृजनशीलतालाई अगाडि बढाउनलाई अभिभावक र शिक्षकहरू वा अरूहरूले चाहिँ बल गरौँ भनेर भन्ने लाग्छ।